हेलो गाइज, गुड मर्निङ, नमस्कार सबैजनालाई। मेरो फेसबुक पेजमा हजुरहरूलाई स्वागत छ, वेलकम छ। सबैजनालाई स्वागत गर्न चाहे र सबैजना मेरो देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो फेसबुक मित्रहरू, मेरो फेसबुक परिवार सबैजनालाई सम्झिराखेको छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कुशल मङ्गलैको कामना पनि गर्दछु र आज चाहिँ एकदमै शानदार धुप लागिरहेछ, घाम लागिरहेछ है। एकदम शानदार घाम लागिरहेछ। म चाहिँ यता गार्डनतिर घुमिरहेको छु हैन। र यहाँनिर यो चाहिँ हाम्रो तन्दुर रहेको छ, पार्टीहरूमा युज हुन्छ हैन। यो चाहिँ हाम्रो तन्दुर रहेको छ यहाँनिर। यो पार्टीहरूमा चाहिँ प्रायः जसो युज हुन्छ, नत्र भने भित्रै छ हाम्रो हैन। अनि यतातिर चाहिँ हाम्रो सपिङ हल छ। उतातिर चाहिँ हाम्रो यता अगाडि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ब्याङ्केट हल हैन, म्यारेज हल जसलाई भनिन्छ हैन। यहाँ चाहिँ शादी विवाहका पार्टीहरू हुन्छन् र त्योभन्दा उतापट्टि हाम्रो रेस्टुरेन्ट छ, त्योभन्दा भित्र हैन। त्यसको माथिपट्टि रुमहरू छन्, 2टा मन्जिलमा। तल चाहिँ म्यारिड हल छ र यो चाहिँ हाम्रो गार्डन हो। एकदमै हरियाली छ, एकदमै राम्रो छ, सुन्दर छ हैन। यतापट्टि चाहिँ नि यहाँ यो चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले, हाम्रो होटलको बोर्ड लागिरहेको छ। होटलको बोर्ड छ र एकदम सुन्दर बनाइएको छ। हेर्नुस्, यो घाँस, यो पौधाहरू लगाएर चाहिँ एकदम सुन्दर बनाएको छ। उतातिर पनि त्यस्तै बनाछ हैन, एकदम राम्रो बनाछ। अनि हामी चाहिँ बिहान यसैमा वाक गर्छौं हैन। गार्डनमा घुम्नुको मजा नै बेग्लै हुन्छ, एकदम फ्रेस मुड हैन। बिहान चिसो मौसममा चाहिँ घुम्न एकदम आनन्द हुन्छ र यसैमा आनन्द लिने गर्छौं हामी हैन। तपाईहरु पनि कस्तो ठाउँमा घुम्न जानुहुन्छ हैन, बिहान मर्निङ वाक गर्न कतातिर जानुहुन्छ कमेन्टमा भन्नु होला है। हामी चाहिँ मर्निङ वाक चाहिँ गार्डनमा गर्छौं हैन, बाहिर जाँदैनौं। बाहिर चाहिँ बिहान अलि जान सकिँदैन। हामी चाहिँ यही घुमेर आफ्नो ड्युटी भन्दा पहिलाको टाइमलाई चाहिँ नि यही इन्जोय गर्छौं, आफ्नो टाइमलाई हैन। एकदम रमाइलो ठाउँ छ, रमाइलो लाग्छ र सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरेर चाहिँ सपोर्ट गर्नु होला। थ्यांक यू।